रेखा जी जस्तो ट्रीजर हेर्दाखेरि कथावस्तुका हिसाबले र मेकिङका हिसाबले चलचित्र कहीँ कतै हिन्दी चलचित्रसँग कहीँ मेल खाएको हो कि भन्ने खालको आकलनहरू पनि हुने गर्छ नि, तपाईँ के भन्नुहुन्छ? यही चाहिँ सबैभन्दा नराम्रो पक्ष छ हामी नेपालीमा सोच्ने तरिका। हामीले राम्रो चिज भनेपछि विदेशीसँग तुलना गर्छौँ, हामी अलिकति राम्रै गऱ्यो भने कस्तो राम्रो फलाना हिरोइन जस्तो विदेशीतिर हामी बढी कम्पेयर गरेर आउँछौँ। यो एकदम गलत परिपाटी हो। हाम्रो नेपाली फिल्म पनि उत्कृष्ट बन्न सक्छ, हामीले पनि उत्कृष्टता दिन सक्छौँ, र हामीले बनाएको चिज कसैसँग कम्पेयर गर्नुपर्छ भन्ने होइन। भनेपछि त हाम्रो इतिहास त लामो छैन, धेरै 50-55 भन्दा लामो छैन नेपाली चलचित्र संस्कृतिको इतिहास। काहीँ न काहीँ कतै न कतै कलर मिल्नु, फ्लेभर मिल्नु स्वाभाविक, तर हामीले नेपाली माटो सुहाउनु मौलिकता भएको र नेपालमै घटिरहेको घटनालाई नै लिएर नै फिल्म बनाएका छौँ। अब एकदमै राम्रो टिजर छ, ट्रेलर छ, गीत छ, अब त्यो हेर्दा पनि कस्तो राम्रो फिल्म बनाएको होइन विशाले या चाहिँ रेखाले कति राम्रो फिल्म देखेको हिन्दी फिल्म। हामी खालि छिमेकीसँग मात्रै तुलना गर्ने, गाली पनि त्यहीँ गर्ने, राम्रो हुँदा पनि उनीहरूलाई माथि राखेर हामी नराम्रो बनिरहन्छौँ अनि राष्ट्रियताको कुरा उठाउँछौँ। दिस इज रङ। हामीले हाम्रो चिजलाई हाम्रो भन्न सक्नु पऱ्यो, कसैसँग मिलाएको छैन हाम्रो हाम्रै प्लस विशुद्ध नेपाली चलचित्र हो भन्न हामी ठोका गर्न सक्छौँ। तपाईँलाई के लाग्छ नेपाली भाषामा बनिरहेको विशुद्ध भएन र? अब अहिले बिस्तारै फर्स्ट टाइम रेखा तिमीलाई चाहिँ नेपाली लेडी सलमान खानसँग काम गर्ने एक्सपिरियन्सहरू अनि सलमान खान त भन्दिनँ म, क्विन अफ कलिउड चाहिँ भनेर पहिले पनि मैले नाम दिइसकेको, मैले फोटो अपलोड गरेको थिएँ सायद प्लासको सुटिङमा। मेरो त बच्चैदेखिको इन्ट्रेस्ट भन्नुपर्छ रेखाजीसँग काम गर्नुलाई, सानो सधैँ मैले मुभी मैले 30 लाग्यो आज बर्थडे होइन होइन र जे भए पनि मेरो एकदमै मलाई एकदमै मनपर्ने एक्ट्रेस हो, नेपालको सबैभन्दा मनपर्ने एक्ट्रेसमा पर्नुहुन्छ उहाँ, र म आफै काम गर्दा एकदमै एक्साइटेड थिएँ पहिला सुटिङमै। त्यसपछि हाँस्नुको अब सुटिङको टाइममा सजिलो हुने कुराहरूदेखि लिएर उहाँसँग हामी सिनियरहरू काम गर्छौँ, उहाँले मलाई धेरै कुरा सिकाउनु पनि भयो मुभीमा, र एज अ सिनियरको हिसाबले म उहाँलाई एकदमै रेस्पेक्ट पनि गर्छु र माया पनि गर्छु। पर्सनली म उहाँको एकदम राम्रो फ्यान पनि हो, र एज अ होल सबै पलासको सुटिङको टाइममा एकदमै ठुलो हेल्प र एकदमै ठुलो सहयोग रेखाजीले गर्नुभएको छ, इभन उहाँको क्यारेक्टरको लागि पनि, मेरो क्यारेक्टरको लागि पनि, र सबै फिल्मको लागि पनि उहाँले एकदम धेरै सपोर्ट गर्नुभएको छ, र एकदमै म अगाडि बसेर थ्याङ्क यू गर्न चाहन्छु। तपाईँलाई एकदमै धेरै माया गर्छु। अब यो पलास पनि छ, त्यसपछि फेरि तपाईँको अरू बाँकी चलचित्रहरू पनि आइरहेको छ होइन, अनि लगातार रेखालाई रेखा भन्ने बित्तिकै पहिले वर्षमा एउटा चलचित्र भनेर हामीले पुर्ने गर्थ्यौँ, मलाई पनि हेर्न जाने अनि फिल्म पनि हेर्न जाने र यो मेरो 5-6 वर्षको एब्सेन्ट थियो। वर्षमा एउटा वर्ष भन्दाखेरि कहिलेकाहीँ बाध्यता या परिस्थिति या समयको डिमान्ड भन्नु रहेछ, दर्शकहरूको धेरै गुनासो पनि सुने, वर्षमा एउटा मात्रै भएन तपाईँ एटलिस्ट 2-3 वटा फिल्म आउनु पऱ्यो टाइपको, मसँग समय पनि थियो त्यो टाइममा काम गर्नलाई। त्यो हिसाबले अब चाहेर पनि मैले गर्न सक्दिनँ, वर्षमा 3-4 वटा चाहिँ एउटै नै हुने गर्छ अब चाहिँ, रुद्रप्रिय दशमै लाग्छ। भनेपछि यो 3 प्रोजेक्ट जुन मैले लिएँ मेरो साथीहरूको, यो मेरै फिल्म भनेर हेर्न आउनु पऱ्यो एक, दोस्रो कुरा यो 3 फिल्म असाध्यै राम्रो छ, विशेष पलास पर्सि रिलिज अब रिलिज हुँदैछ तपाईँहरूलाई देखिहाल्नु भएको छ तेरो, तर जति पनि फिल्महरू गरेँ 3 इन्क्लुडिङ पलास राम्रो भएर नै गरेको खास चाहिँ, र अर्को कुरा डिमान्ड भएर नै गरेको, दर्शकहरूले चाहिँ एकदम पुगेन अरे उहाँहरूलाई वर्षमा एउटा मात्रै भन्ने हिसाबले, अब चाहिँ यो मैले गरेँ, अब चाहिँ योभन्दा पछाडि चाहिँ म चाहेर पनि गर्न सक्दिनँ, त्यस कारण समय मिल्दैन। म मेरो एउटा मात्रै काम जस्तै 1-1.5 महिना या 6 महिना आउने गर्छ, सकेसम्म कोसिस गर्छु 1-2 वटा बाहिरको खेल्ने पनि यदि समय मिलेको खण्डमा, जस्तो मेरो सुटिङ नै मैले गर्न सकिरहेको छैन, अब 1-2 हप्ता पछि सुटिङ हुँदैछ भनेको त टाइम अलि मिलिरहेको छैन। आयुब दाई चाहिँ कसरत हुनुहुन्छ, आयुब दाई होइन सफलताको लागि अब इस्टाब्लिस हिरोइनले कसरी यो पेयरअप हुन्छ नि, कसरी सोच्नुभयो अथवा निर्देशकको डिमान्ड हो कि
स्क्रिप्टको डिमान्ड हो कि अथवा तपाईँहरूको रिलेसनले काम गर्ने हो? होइन, रिलेसनले काम गर्ने ध्रुवीरेखाले पनि प्रस्ताइहाल्यो होइन, रिलेसनले मात्रै काम त किन गर्नु? एउटा सुपरस्टार जस्तो मान्छेले रिलेसनको लागि जे पाएदेखि फिल्म त खेल्दै खेल्दैन। अनि अर्को कुरा, स्क्रिप्टको डिमान्ड जब चलचित्र हेर्नु हुन्छ त्यसपछि तपाईँले थपाउनुहुन्छ किन यो क्यारेक्टरहरू तिनजना भयो, कामेश्वर किन भयो, आयुब केसी किन भयो, रेखा थापा किन भयो, अरू जेसुकै भन्नुहोस्, चलचित्र हेरेर निस्केपछि तपाईँलाई लाग्छ यो तिनजना पात्रले मात्र यो चलचित्रलाई न्याय गर्न सक्थ्यो, त्यति राम्रो म्याच भएको छ स्टोरी अनुसार, त्यति राम्रो तरिकाले प्रेजेन्ट गराउनु भएको छ आफूले आफूलाई चलचित्रमा? स्क्रिप्टको डिमान्ड जुन दिनदेखिबाट एउटा सानो डायलग बन्यो त्यो बेलादेखि रेखाएर म कम्युनिकेट गरिदिन्छु, यो डायलग हामी यसरी बोल्ने, यस्तो कस्ट्युम लाउने, यस्तो गर्ने भनेर। त्यस्तै स्टोरी प्लट आयुब केसीजीको हो, आयुब दाई हो मेरो होइन, उहाँले सुनाउने बित्तिकै म गरेँ भने यही फिल्म गर्छु न त म अर्को फिल्ममा इन्भेस्ट नै गर्दिनँ भनेर मैले 2 वर्ष रोकेँ पनि, मलाई त्यति मन छोएको थियो स्क्रिप्ट। अब यसको रिजल्ट केही समयमा थाहा पाइहाल्नुहुन्छ, रिजल्ट थाहा पाउनुभन्दा पनि हामीले बनाएको चिजलाई अप्रिसिएट गर्न चाहिँ पहिला जरुरी छ, यस्तो दिन खोजा रहेछ, यो रहेछ कथावस्तु भन्ने। अब यहाँ हिट भयो भने त्यो फिल्मको कथावस्तु कतातिर के कतातिर, तर हिट हिट हिट। अनि हामी जस्तो निर्माता जो चाहिँ केही गरौँ भन्ने खोजिरहेको निर्मातालाई तपाईँहरूको सहयोग साथ र मायाको जरुरी हुन्छ, गर्न खोजा छ, स्टोरी प्लट यो छ, यस्तो छ, उस्तो छ भन्ने कुराहरूलाई पनि औलाइदिँदाखेरि पत्रकारहरूले अझ राम्रो चलचित्रहरू पनि बन्छ, भन्दा पनि राम्रो चलचित्रहरू पनि बन्छ, त्यसैले हामीले पनि कोसिस गरेका छौँ। अब रिजल्ट त केही समय पछि आइहाल्छ। साथीले 2 वर्ष यो चलचित्रको लागि भन्नुभयो, त्यसपछि रिलिज पनि धेरै समय अघिदेखि हुने भन्ने थियो होइन, भदौ त्यसपछि सर्दै अहिले चैतसम्म आइपुगेको छ, यो सर्नुको कारण चाहिँ के थियो? होइन, भदौ भन्दा पनि हाम्रो कार्तिकमा थियो, हामी एकदम हौसिएको थियौँ चलचित्र सुटिङ सकिना साथ, अब हामी पोस्टको काम सकेर छिटो छिटो अगाडि बढिहाल्छौँ भन्नेमा थियो। त्यही क्रममा हाम्रो सुभाषको अलिकति घराइसी कामले गर्दाखेरि केही समय उसलाई पनि ब्रेक लिनुपर्ने भयो र पोस्टको काम अलिकति लम्बियो, सँगसँगै अब सबैको कार्य व्यस्तताले गर्दाखेरि पोस्टको काम अलिकति ढिलो भयो र केही समय लगाएर अझै हेरेर अझै फिल्टर गर्न सक्ने कुराहरूलाई गरेर निकालौँ भन्दाखेरि पनि अहिले चाहिँ हामी ठिक डेटमा आइपुगेको छौँ, एकचोटि सरेको अघि नै मैले भनिसकेको थिएँ, रिपिट गरौँ चाहिँ एक त हाम्रो मित्रताको पनि कुरा हुन्छ, त्यसमा चाहिँ ऊ नारी केही गरौँ भन्ने भावना भएको मान्छे मैले ऊ मात्रै साथी भएर मात्रै होइन, यदि साथी थिइनँ कुनै एउटा नारीले आएर भन्थ्यो भने पनि मैले गर्नुपर्ने मेरो दायित्व हो, त्यो हिसाब पनि गरेँ साथी, त्यो मात्रै नभएर कन्टेन्ट पनि राम्रो छ 100%, किनकि फर्स्टमा स्टोरी लेख्दा त त्यो कुरा थिएन, किनकि यो एउटा गाउँको रियल इभेन्टलाई एउटा म सानो छँदै भएको घटना हो यो, र हामीले फिल्मको जुन जति पनि इन्भाइरोमेन्ट हुन्छ फिल्मको लोकेसनदेखि लिएर सबै कुराहरू हामीले लगभग 20 वर्ष अगाडि क्रिएट गरेका छौँ, इभन फिल्ममा पनि किनकि त्यो लोकेसनहरू नै छ अहिलेसम्म फिल्ममा, र त्यो सिनेरियोमा फिल्म बनेको हो। त्यति बेला स्टोरी लेख्दाखेरि नै स्टोरी जब कम्प्लिट भयो त्यसपछि कृषासँग सल्लाह भयो, कृषाले एकदमै धेरै मन परायो, अनि त्यसपछि म पनि यो फिल्मको लागि कृषासँग एकदमै क्लोज भएर त्यसपछि हामी फिल्मको लागि गर्नुपर्ने कुराहरू गर्दै थियौँ। त्यो टाइमदेखि नै रेखा थापाले खेल्नुहुन्छ भने मुभी बन्छ, र अब मेरो आफ्नो इन्ट्रेस्ट पनि थियो उहाँसँग काम गर्नुलाई, त्योभन्दा पनि एकदमै क्यारेक्टर उहाँ बाहेक अरू कुनै पनि क्यारेक्टर रेखाजीलाई मेरो प्रश्न, होम प्रोडक्सनभन्दा बाहिरको चलचित्र कतिको महत्त्व राख्छ आगामी दिनमा रेखा थापाको लागि? सबै मेरो लागि होइन, होम प्रोडक्सन मात्रै भन्ने म सारा चलचित्र निर्माताहरू कलाकार कलाकार मेरो लागि सम्पूर्ण फिल्म उत्तिकै महत्त्वपूर्ण हुन्छ, यो मेरो र त्यो तेरो भन्ने छुट्याउनु जस्तो अर्थ पनि भएन, मेरो लागि सबै चलचित्रहरू उत्तिकै महत्त्वपूर्ण हुन्छ, रेखा फिल्मबाट बनेको होल या नहोल, मैले खेलेको हुँ या नहोल, मेरो लागि चलचित्र क्षेत्र नै महत्त्व राख्छ, मेरो घरभित्रका सदस्यहरूले बनाएको चलचित्र मैले इन्भल्भ भएको चलचित्र सबै मेरो लागि महत्त्वपूर्ण हुन्छ, र यो त मैले खेलेको भएर महत्त्वपूर्ण स्वाभाविक हो, मैले नखेलेको फिल्म पनि मेरो लागि महत्त्वपूर्ण हुन्छ, बिकज म यही इन्डस्ट्रीको मान्छे र इन्डस्ट्री फर्स्ट आएको, इन्डस्ट्रीमा राम्रा चलचित्रहरू आएको, इन्डस्ट्रीमा नव प्रवेशीहरू आएको, नवनिर्देशकहरू अथवा कुनै पनि विधामा आएको मेरो लागि त
धेरै राम्रो कुरा हो मतलब नव नव चिजहरू रुचाउनु भएको छ स्वागत छ कृष्णजी थ्याङ्क यू सो मच ब्युटिफुल निर्मात्री प्रड्युसर होइन प्लास रिलिज हुँदैछ कस्तो लागिरहेको छ तपाईँलाई कस्तो के छ यो प्लासको बारेमा थोरै भनिदिनुहोस् एज अ प्रड्युसर प्लास एकदमै मलाई पर्सनली स्क्रिप्ट मैले 2-3 वर्ष लगाएर यो वान लाइन जुन थियो त्यो सुन्ने बित्तिकै म यसमै चलचित्र बनाउँछु भनेर ढुक्क भएर बसेको थिएँ होइन अनि अत्यन्त राम्रो अनि एउटा मेसेज पनि छ चलचित्रमा अनि संसारमा कहिल्यै नरोकिने कुरा ट्राफिकिङ जुन चाहिँ केही न केही तरिकाले मान्छेहरू मानव तस्करहरू भइरहेकै हुन्छ तस्करीमा परिरहेकै हुन्छन् होइन हामी चलचित्रकर्मीले ऐना देखाउने काम पनि गर्नुपर्छ समाजमा हामी बसेपछि समाजमा हामीद्वारा केही न केही राम्रो काम हुनुपर्छ त्यसैले यो सब्जेक्टलाई उठाएर राम्रो चलचित्रको तरिकाले प्रस्तुत गर्दाखेरि सहजै मान्छेले बुझ्न सक्छन् कि भन्ने कुरा पनि राखेर एकदमै इन्टरटेनिङ एकदमै रमाइलो एकदमै दुःख रहेको चलचित्र हो तपाईँले कुन चाहिँ भागलाई बढी लिनुहुन्छ त्यही भाग बढी पाउनुहुन्छ एकदमै राम्रो बनाएको छ चलचित्र कुन जनराको भन्न मिल्छ यसलाई चाहिँ चलचित्र सबैको लागि हो त्यसमा तपाईँले मनोरञ्जन लिन सक्ने मनोरञ्जन बुझ्ने या सामाजिक दायित्व बुझ्ने समाजमा भएको घटनाहरू बुझ्न सक्ने जुनसुकै जनरले पनि यो मुभी हेर्न सक्नुहुन्छ होइन त्यसलाई अब फिल्ममा एउटा के चाहिँ भनौँ एक्सन प्रधान चलचित्र भनौँ कि अथवा यसमा चाहिँ कमेडी बेसको चलचित्र भनौँ कि यो भनौँ सबै कुरा मिक्स मार्क्स एउटा चलचित्रमा हुने भनेको सबै कुरा हो होइन एउटा तरकारी पकाए जस्तै हो नुन पनि चाहिन्छ बेसार पनि चाहिन्छ सबै चाहिन्छ भने जस्तै म सबै क्रेडिट लिन चाहन्छु सबैजना लामो समय भयो प्रदर्शन हुने भनेको रिलिज यो चलचित्र रिलिज गर्ने भनेर पनि लामो समय भइसकेको थियो होइन पहिले पनि डेट फिक्स भइसकेको थियो बिचमा फेरि त्यो सरेर अहिले यो चैतमा रिलिज हुने भने बनिएको छ किन नि त्यो डेट सर्नुको कारण यो लामो समयपछि भनौँ 2 वर्षदेखि तपाईँ यसमा लागिराख्नु भएको छ भन्नुभयो चलचित्र निर्माणको लागि के छ के कारणले गर्दा थियो अलिकति बताइदिनुहोस् न चलचित्र चाहिँ खास एउटा निर्माता निर्देशक को मात्र हातमा हुँदैन होइन हामी चलचित्र बनाउँदाखेरि नै एउटा 50-60 जनाको टिम 50-60 जनाको टाइमको भ्यालु हुन्छ होइन हामीले जति सुटिङ सकाएर यता फर्क्यौँ फर्किएपछि हामी पोस्टको काम गर्ने क्रममा चाहिँ केही समय लम्ब्यौँ कसैको इन्डिभिजुअल प्रब्लमहरू भयो त्यो प्रब्लमले गर्दा सर्दै गयो कामहरू सर्दै गयो अब चाहिँ हामी फाइनल्ली चैत 18 आउँछौँ कन्फर्म आउँछौँ तपाईँहरू हाम्रो ढोका ढकढकाउन आउनुपर्नेछ हलसम्म आउनुपर्नेछ हामीले त लिएर आइसक्यौँ राम्रो कन्टेन्ट होइन हेर्न पाउनुहुनेछ हेराउँछौँ चैत 18 कन्फर्म हो सो चलचित्रमा रेखा थापा हुनुहुन्छ अयुब केसी कामेश्वर चौरासिया 3 जनाको क्यारेक्टर 3 जना भिन्न भिन्न पात्रहरूलाई लिनुभएको छ भिन्न भिन्न फिल्डको पनि लिनुभएको छ यी सबै कलाकारलाई मिलाउनको लागि सबै कलाकारलाई एक ठाउँमा तपाईँले भन्नुभयो चलचित्र बनाउनुको लागि चाहिँ कतिको मिहिनेत गर्नु पऱ्यो कतिको कसरत गर्नु पऱ्यो अलिकति बताइदिनुहोस् यो एकदमै राम्रो क्वेसन अब म हाम्रो अहिले आएर थिएटर यता चलचित्रकर्मी हुने छुट्टा छुट्टै भयो जस्तो भयो म सबै सिनियर आर्टिस्टहरूसँग काम गरिसकेको थिएँ पहिला तर यो पटक मैले थिएटरको आर्टिस्टहरूलाई लिएर काम गरेँ मजा आउँदो रहेछ होइन उहाँहरू एनी टाइम मुडमा बस्ने त्यो क्यारेक्टर आफूभित्र यसरी एडप्ट गर्नुहुँदो रहेछ कि म कतिपटक कामिजको अगाडि डराएको छु कि उसको क्यारेक्टर एकदमै डरलाग्दो छ एनी टाइम मुडमा बसिरहेको हुन्थ्यो नि ए कामिज आँखा तल गरेर यार भन्यो म मुडमा छु भन्थ्यो मतलब एउटा डिफ्रेन्ट एक्सपिरियन्स पनि भयो होइन धेरै जस्तो थिएटरको हुनुहुन्छ मेरो क्यारेक्टर आर्टिस्टदेखि लिएर सपोर्टिङ आर्टिस्टदेखि लिएर सबैजना चाहिँ राम्रो मजाको तालमेल भयो अनि अलिकति एउटा हेप्ने प्रविधि जस्तो थिएटरवालाले पुरानो आर्टिस्टहरूलाई पुरानो आर्टिस्टहरूले थिएटरवालालाई यो को हो र भने तर यिनीहरूको मिक्सअप कति राम्रो हुँदो रहेछ चलचित्र प्लासमा कति राम्रो देखेको छ मलाई तपाईँहरू मिडियाकर्मीहरू सबैलाई एकदमै थ्याङ्क यू ट्रेलर हेर्ने बित्तिकै सबैले हाइली एप्रिसिएट गरिदिनु भएको छ भने चाहिँ यही कारण हो कि कास्टिङको कारण हो कि जुन चाहिँ कामेशलाई प्रपर देखिया छ लुक्स हाम्रो आयुबजीलाई प्रपर देखिया छ रेखालाई प्रपर देखिया छ भने चाहिँ त्यही कुराहरूले जान दिएको हो फिल्ममा त्यही कुराले सास भर्ने काम गरेको छ भने चाहिँ राम्रो डिफ्रेन्ट एक्सपिरियन्स कृषाजीलाई पनि लाग्छ थिएटर आर्टिस्टहरू चाहिँ बेस्ट छन् थिएटर आर्टिस्टहरूलाई लिनुको कारण भनेको थिएटर आर्टिस्टहरू बेस्ट छन् थिएटर आर्टिस्ट भएपछि चलचित्रमा केही न केही फरक पनि केही न केही आउँछ भन्ने चाहिँ त्यसलाई चाहिँ तपाईँले पनि बुझ्नुभएको छ कि के हो यो चाहिँ आर्टिस्ट भन्ने बित्तिकै थिएटर यो त्यो हलको अथवा के भन्छ रङ्गमञ्चमा काम गर्ने यस्तो भन्ने हुँदैन होइन सबैले कलाकार भइसकेपछि सर्वगुण सम्पन्न हुनु पऱ्यो नवरस जानेको हुनु पऱ्यो त्यो नवरस नवरसलाई दर्शक समक्ष कसरी प्रस्तुत गर्ने त्यो
त बुझेर नै कलाकार हुन्छ नत्र तपाईँ र म पनि कलाकार हुन्थ्यौँ होला होइन त्यस्तै थिएटरको आर्टिस्टहरूमा चाहिँ अलिकति बढी इनर्जी हुन्छ उहाँहरू मैले अघि भने जस्तै क्यारेक्टरमा डुब्ने यहाँ गएर हामफाल भन्ने बित्तिकै त्यो एउटा जोस हामी क्यारेक्टरमा छौँ केही समय चाहिँ उहाँहरूले त्यो एडप्ट गर्नुहुँदो रहेछ क्या आफूभित्र त्यो कुरालाई भनेपछि त्यो अलि मजा आउने अनि हाम्रो प्रोफेसनल जुन पुरानो आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सहज ढङ्गले लिनुहुन्छ एक्टिङलाई केही होइन म बिहान उठेर खाना खानु ब्रस गर्नु मेरो लागि आफ्नो ड्रेस चेन्ज गरेर हिँड्नु जति सहज हो त्यति नै हो एक्टिङ गर्ने पनि भन्ने जसरी बानी परेको होला उहाँहरूलाई सहज तर न्याय गर्नुहुन्छ दुवैजनाले आफ्नो ठाउँबाट मिहिनेत गर्नुहुन्छ होइन र लामो समयपछि एज अ प्रड्युसर ब्याक पनि हुनुभएको छ भनौँ होइन धेरै धेरै वर्षको अन्तरालपछि तपाईँ आउनुभएको र लामो समय भइसकेको अब यो पलासबाट चाहिँ के एक्सपेक्टेसन्स छ अहिलेसम्मका चलचित्रहरूबाट भन्दा यो पलासबाट कतिको कन्फिडेन्ट हुनुहुन्छ कतिको के एक्सपेक्ट गर्नुभएको छ कतिको यसले भनौँ न सिधा कुरा चलचित्र चल्नु नचल्नु भनेको एउटा कमाइ पनि हो कतिको कमाउला भनेर कतिको के एक्सपेक्ट छ तपाईँलाई चाहिँ चलचित्र चल्नकै लागि बन्नुपर्छ चलचित्र हामीले सम्भवतः सबै निर्माताले चलचित्र चल्छ भनेरै बनाउँछन् होइन त्यसमध्ये म पनि एक हुँ मेरो चलचित्र चल्न जरुरी छ किनभने मेरो पेसा अर्को छैन म चलचित्र कर्मी हुँ मैले सुरुदेखि जब म 17 वर्षको थिएँ त्यो बेलादेखि चलचित्र निर्माणमा हात हालेँ र पर्सनली आफ्नो एक्सपिरियन्स भन्नुपर्दा मलाई चलचित्र मेकिङ बाहेक अरू कुनै आइडिया पनि छैन होइन त्यसैले पनि चलचित्र चल्न जरुरी छ राम्रो भएरै बनाएको इन्भेस्ट गर्नु भनेको पहिला त्यो प्रडक्ट कस्तो बन्छ होला भनेर क्यालकुलेट गरेरै बनाइन्छ भने चाहिँ स्टोरी लाइन एकदमै बुलन्द छ एकदमै राम्रो छ त्यसरी चल्छ दर्शकहरूसँग कनेक्ट गराउँछ यसले कतै न कतै भने चाहिँ उहाँले हेरेर ट्रस्ट गर्नुभयो भने चलचित्र कन्फिडेन्स छ यो कन्फिडेन्ट र यो आश पुरा होस् होइन कृष्णजीको र अन्त्यमा आफ्नो दर्शकहरूलाई चलचित्र प्लासको बारेमा र अन्त्यमा केही दुई शब्द चलचित्र पलास चैत 18 गते तपाईँहरूको नजिकको सिनेमा हलमा आउँदैछ टाइम मिलाएर हेरिदिनुहोस् तपाईँले यो चलचित्र हेर्दा केही न केही तरिकाले समाजमा हुने उथल पुथललाई पनि नजिकबाट निहाल्न पाउनुहुन्छ कतै आफ्नै घर परिवार अथवा छरछिमेकमा यस्तो भइरहेछ कि देख्न पाउनुहुन्छ कतै तपाईँकै आफ्नो एम्बिसन ठुलो छ कि त्यो भेट्न पाउनुहुनेछ सँगसँगै अनलिमिटेड रमाइलो छ म जतिचोटि हेर्छु त्यतिचोटि पलासभित्र आफूलाई कनेक्ट गर्छु त्यसै तपाईँले पनि कनेक्ट गर्न पाउनुहुन्छ हेर्नुहोस् माया गर्नुहोस् चलचित्र कर्मीहरूलाई नेपालमै राख्नुहोस् विदेश नपठाउनुहोस् तपाईँले जबसम्म चलचित्र हेर्नुहुन्छ हामी नेपालमा बसेर काम गर्न सक्छौँ थ्याङ्क यू सो मच